एउटा हातले समातेर अर्को हातले रेटेपछि मिठो धुन निस्किने सारङ्गी बाजा नेपालीहरुको लागि एउटा लोकप्रिय बाजा हो। यो बाजा भित्र धेरै कथाहरु लुकेका छन्। गैने दाईको पुर्ख्यौली पेशा सहितको यो बाजा सबै नेपालीहरुलाई मन पर्छ र यो सारङ्गी बाजा भन्दा पनि यसले निकालेका धुनहरु असाध्यै मन पर्छ। तर कहिले मन परेनन् गाइने दाई यी सारङ्गीको धुन सुन्नेहरुको लागि।